दुर्गा प्रसाई चाहिँ तपाईलाई कस्तो लाग्छ यस्तो उहाँ एउटा किसिमको व्यापारी हो हैन व्यवसायी हो अब उहाँले उठाएको केही विषयवस्तु सही पनि होला सही पनि छन् होला जनताको पक्षमा भन्नु भएको छ प्राडो गाडी सो गरेर मेरो नातिलाई चाहिँ 6 करोडको गाडी फलानालाई के भोइ मान्छेको एजेन्डा उठाउँछु म चाहिँ नाङ्गो खुट्टा हिँडेको गर्छु भन्नुहुन्छ अनि 10 करोडको गाडी सो गरेर नेपाली जनताको मजाक उडाउनुहुन्छ आफ्नो कमाई ए आफ्नो कमाईको पैसाले किन्नु पाउँछ भन्द 10 करोड चाहिँ 50 करोड नै प्राडो चल्नु पाउँछ नि त्यो घुस खार पैसा कमाएको हैन नि त गैर कानूनी कामले कमाएको हैन नि त कानूनीको कुरा हैन पहिलो कुरा हामीले के बुझ्न पर्यो भने कस्तो मान्छेले के विषयको नेतृत्व गरेछ भन्ने कुरा बुझ्न पर्यो हो उहाँलाई अन्याय परेको छ उहाँको मेडिकल कलेज खुल्नु पर्छ राज्यले व्यवसायीलाई संरक्षण गर्नु पर्छ आफ्नो ठाउँमा छ तर कुरा के हो भने भोइ मान्छेको नेतृत्व गर्ने भन्ने त्यसपछि जसलाई पाए त्यसलाई गाली गर्ने सरकार होइन तपाईँले के भन्नु लागेको के दुर्गा प्रसाईले आफ्नो कमाइमा गाडी मोटर बङ्गलामा चढ्नु पाउँदैन बस्नु पाउँदैन आज के नभएको हवाई चप्पल लगाउने बुगे चप्पल लगाउने आज उनीहरूको घर बार हेर्नुहोस् कारोबार हेर्नुहोस् गाडी मोटर यसो आरामको जिन्दगी बिताइरहेको छ भने एउटा मान्छेले होइन उहाँले जुन एउटा अभियन्ताले भुइँबाटको आवाज उठाउने मान्छे के भुइँबाटकै हुनुपर्छ गरिबको आवाज गरिबले उठायो भने कसले सुन्छ उसलाई खर्च पानी चाहिँदैन बेला बेलामा सहयोग गर्नु पर्दैन खर्च पानी के सरकारले व्यवस्था गरिदिएको छ गाडी मोटर दिएको छ आफ्नो दुर्गा पैसाले आफ्नो खर्च पानीले यो चलाइरहेको छ अभियान भनेपछि यो पनि भन्ने अधिकार छैन आफ्नो मेहनत कमाई छैन ऊ मेडिकल कलेज छ क्यान्सर हस्पिटल छ व्यवसाय छ व्यापार छ उसको उद्योग कारखाना छ पृष्ठभूमि के थियो पृष्ठभूमि के छ माओवादीको काङ्ग्रेसको के छ एमालेको के छ पृष्ठभूमि माओवादीको के छ माओवादीको नेता होइन उहाँ केपी ओलीको कार्यकर्ता नेपाली भएर नेपाली नागरिक भएर काम गरेर धन सम्पत्ति कमाउने के अधिकार छैन जो भ्रष्टाचार अपराध गरिरहेछ त्यसको विरोधमा आवाज नबोल्ने एउटा सर्वसम्पन्न भएको मान्छेले मुद्दा उठाएर आवाज उठाएर भनेपछि पहिलो कुरा तपाईँ कहाँ आउनुहोस् भने पहिले तपाईँ चाहिँ मेरो गोरुको बारे टक्का भनेर भन्न छोडिदिनुहोस् तपाईँ अभियन्ता हो भने सबैको होइन दुर्गा पैसा तपाईँको नजरमा खराब छ र उसले भुइँ पारेको जस्तो भएर काम गर्नुपर्छ भन्दाखेरि यहाँ नेता पार्टीहरूले के गरेको छ ल तपाईँ कसको अभियन्ता हो कुन पार्टीको हुनुहुन्छ तपाईँ म दुर्गा पैसाको अभियान हो तपाईँ एउटा आम नागरिक होइन तपाईँ कुनै पार्टीबाट चर्चलबाट आउनु भएको तपाईँले जुन कुरा बोल्नु भयो तपाईँको तपाईँले कतिवटा राजनीति गरे कतिवटा पार्टी फेरे होइन आन्दोलन कहाँ पुर्याउनुहुन्छ आफ्नो ठाउँमा छ मैले भने त तपाईँको सबै कुरा हाम्रो आन्दोलन राष्ट्रिय धर्म सांस्कृतिक नागरिक बचाउ अभियान हो कुनै यो पार्टीको अन्तर्गत यो आफ्नो स्वार्थको लागि राजनीति गरेको होइन आज देशमा स्वार्थको राजनीति गर्दाखेरि आज देशको हालत के भयो आज एउटा एकजना व्यक्ति देखेँ मैले दुर्गा प्रसाई जो निस्वार्थ भावनाले गरिब पीडितको लागि खर्च गर्नुमा पनि पछि परेको छैन के एउटा उसको निजी सम्पत्ति उसको निजी सम्पत्ति चढेर उसलाई डाह लागेर हेर्नुहोस् यस्ता यस्ता व्यक्तिहरू छन् अभियन्ता बन्छ एउटा निजी सम्पत्ति आफूले चढेर हिँड्दा कि उहाँलाई डाह लाग्छ यो भ्रष्टाचार गरेर चढेको गाडी मोटरमा उसलाई डाह लाग्दैन यो पनि के चाहिने कुरा हो यो उसले कति सहयोग गरेको छ विदेशबाट ती महिला दिदी बहिनीलाई जेलमा मृत्युदण्ड पाएकोलाई धारा लिएर आएको छ होइन आज दुर्गा प्रसाईको घरमा हात जोडी जोडी आमा बुवा दाजुभाइ बहिनीहरू जान्छ किन जान्छ उसले घेर जोडेको छ नि त तपाईँ जस्ता नि तपाईँले भने जस्ता त उहाँहरूले दिनमा 15 गर्नुहुन्छ विदेशबाट खाली कतिजना महिला दिदी बहिनीको उद्धार गर्नुभयो ल भन्नुहोस् त हामीसँग त 1200 मान्छे उद्धार गरेको हामीसँग लिस्टै छ हामी अफिस तपाईँ 1200 उद्धार गर्छ हाम्रो दुर्गा दाईले यसरी बुझ्नुहोस् तपाईँ दुर्गा दाई जसको पासमा धन सम्पत्ति छैन क्यापेसिटी छैन त्यसले उद्धार गर्यो भनेर गरेर हुन्छ तपाईँले के गर्नुभएको छ आजसम्म एउटा पनि रेकर्ड देखाउनु ल हामी उद्धार गरिरहेछौँ पहिला अहिले पनि एयरपोर्ट जानुहोस् पीडित पक्ष आउँदैछ उद्धार गरेर आउँदैछ क्यान्सर हस्पिटल जानुहोस् कतिको निशुल्क उद्धार गरिदिएको छ तपाईँले के गर्नुभयो तपाईँले के पीडितहरूलाई क्यान्सर उपचार गर्नुभएको छ निशुल्कमा हाम्रो काम तपाईँको हस्पिटल कहाँ छ तपाईँको हस्पिटल कहाँ छ पैसा छैन बिना पैसामा लिनु
त्यो भएर चाहिँ उहाँले के गर्न पर्यो भने आफूलाई प्रमाणित गर्न पर्यो अहिले जुन अहिले नेताको भ्रष्टाचार कुरा आइराछ नि उहाँको र अहिलेका भ्रष्टाचारी नेताहरुको चाहिँ लेभल उस्तो उस्तै छ जस्तो गिरिबन्दी ट्री स्टेट लगायतको विभिन्न कुरामा हिजो उहाँ त माओवादीको मत लडाको हो मैले हतियार चाहिँ तस्करको के रे हतियार चाहिँ सप्लाई गरे उहाँले आफूले बोलिरहनु भा के पिओलीको उसमा यति करोड खर्च गरे यहाँ यति करोड खर्च गरे भनेर भनिरहनु भा छ कुरा हुन्छ के पिओलीको पैसा अथवा अरुको भ्रष्टाचारीको पैसा ल्याएर तिर्छु भन्नु भएको छैन कि फलानाको फललाई यति करोड दिए त्यसकारणले यति करोड दिए भनेर उहाँले भनिरहनु भएको छ कि त्यो उहाँले भनेको कुरा हैन कि दुर्गा प्रसाईले त्यो भनिरहनु भएको थियो र हाम्रो कुरा के हो भने दुर्गा प्रसाईले आन्दोलन गर्ने हो भने भई मान्छे कोसमा जाने हो नि उहाँ 6 अरबको गाडी चढ्नुस् 6 करोड भएन कि 6 अरबको गाडी चढ्नुस् मंगल ग्रहमै घर बनाउनुस् त्यो हाम्रो टाउको दुखाइको विषय भयो तर घटनाक्रमले तपाई के पुष्टि गर्नुस् भने एक वर्ष चाहिँ केपी ओलीको चाहिँ पार्टनर दुई वर्ष अगाडि चाहिँ प्रचण्ड केपी दुईटैको पार्टनर हैन तीन वर्ष पछाडी चाहिँ अर्को उसको पार्टनर उहाँले उठाइरहनु भएको शिक्षाको विषय ठीक छ उहाँलाई अन्याय परेको कुरामा हामी अन्याय परेको भनेकै छौं के सबै मान्छेको सबै कुरा सबैले मन पराउनु पर्छ जरुरी छैन तुलो प्रसाईले जे कुरा राजनीति गर्छन् मैले त्यही कुराको पछि लाग्नु पर्छ जरुरी छैन तर कुरा के हो नि उहाँले जुन मेडिकल व्यवसायको नाताले उठाएको कुरा व्यवसायको पछिमा उठाएको कुरा ठीक छ तर उहाँको स्थिरताको कुरा गरे के मैले 5 वर्ष भित्र चाहिँ 5 वटा धारा लिएर 5 वटा चाहिँ पार्टीसँग उहाँ मिलेर हिड्नुहुन्छ भने नेपाली जनताले मलाई के भन्ने विश्वास गर्छ यो विषय दुर्गा प्रसाईले आफ्नो दुनु सज्याउन ओली प्रचण्ड लगायतका व्यक्तिहरूसँग लागि परे त्यसपछि नसकेपछि अर्को राजनीतिक धार पक्रिए भन्ने कुरा आयो नि उहाँको के भन्नुहुन्छ ल भन्नु यो विषय अब तपाईको पालो भन्नु त उहाँको कुरा सुन्दै गर्दाखेरि यो लोकतन्त्र गणतन्त्रको हत्या गर्ने जस्तो कुरा गर्यो स्वतन्त्र दिएको छ नि त एउटा व्यक्तिले के कांग्रेससँग घाँटी जोड्नु पाउँदैन के एमालेसँग घाँटी जोड्नु पाउँदैन हँ पछि पाउँदैन जब घाँटी जोड्दाखेरि उहाँलाई आपत छ भन्ने यत्रो ठुलो भ्रष्टाचार गरेछ गठबन्धन मिलेर
त्यो विरुद्धमा किन आवाज उठाउनु भएन आज सम्म भ्रष्टाचार गाडी जोड्न जाने तपाई त्यसो भए यहाँ सुन्नु न मेरो कुरा सुन्नु बीचमा नकाट्नुस् दुर्गा पैसा के प्रधानमन्त्री हो हा कि गृहमन्त्री हो कि सरकारमा गएको छ ऊ त एउटा सर्वसाधारण जनता हो नि आज सत्ता पावरमा बसेकोले दुरुपयोग गर्दाखेरि चाहिँ गठबन्धन गर्दाखेरि चाहिँ त्यसमा चाहिँ आरोप नलाग्ने त्यसलाई चाहिँ खेल नगर्ने किन गरिस भनेर चाहिँ आवाज नउठाउने एउटा दुर्गा पसाई अभियन्ता भनेर सर्वजनिक जनता भनेर ल प्रचण्डकैमा घाँटी जोड्न गयो रे उसले के हानि गर्यो त उसले के भ्रष्टाचार गर्यो के घाँटी जोड्यो भन्नेमा भ्रष्टाचार गरेछ भने प्रुफ देखाउनुहोस् कारबाही गर्नुहोस् कसले रोकेको छ राजनीतिक पहुँचका आधारमा त्यो हस्पिटललाई मेडिकल कलेजको लाइसेन्स लिन घाँटी जोडेको भन्ने कुरो छ भ्रष्टाचार गर्ने आरोप छ उहाँले यतिसम्म भन्नुभयो केपी ओलीको यो मात्रै खेलाउनु अवस्था आएन अरू सबै गरे तर मलाई चाहिँ मेडिकल कलेजको चाहिँ स्वीकृति दिएन आखिरमा त सर्वोच्च अदालतले त्यो दियो नि त तपाईँले जे खेलाउने भन्दै हुनुहुन्छ नि त्यो खेलाउने भनेकै यसको अर्थ के सोध्नुहुन्छ उहाँले त धेरै च्याप्लेसी गर्नुभयो नि हात साथ जोडेर पनि माओवादीको प्रचण्डलाई पनि हात जोडेर बिन्ती गर्नुभयो एमालेको केपी ओलीलाई पनि बिन्ती गर्नु तर कुनैले पनि मेडिकल कलेजलाई त स्वीकृति दिँदैन नि त हो अब कति अब भ्रष्टको रहेछ नि त दुर्गा प्रसाईलाई भ्रष्टको भन्ने कुरा आयो के तपाईँले कुन आधारमा भ्रष्ट गर्यो भने कसको पैसा खाइदिएको छ यी नेताले भवन बनाउने प्रचण्ड ओलीले भ्रष्टाचार गर्न मानेनन् भन्ने कुरो तपाईँको मुखबाट भन्दै हुनुहुन्छ अहिले कसरी मानेन तपाईँको मुखबाट सुनेर बेला बेलामा आइरहेछ कि मेडामा प्रचण्डले भ्रष्टाचार गरेको भनेर क्यानेनमेन्टको घोटाला कसले गरेको क्यानेनमेन्टको घोटाला कसले गरेको तपाईँका अध्यक्षले तपाईँका अध्यक्षले भन्दै हुनुहुन्छ आधारको कुरा होइन तपाईँ यसरी बुझ्नुहोस् दुर्गा पसाई भनेको एउटा आम नागरिक हो उसलाई चाहियो भने त कानुन विपरीत काम गरेको छ भने त कानुनले उसलाई त तुरन्तै हत्करी लगाउनु सक्छ नि त सक्दैन आज शिक्षक सत्ता ओतामा बसेको पावर छ अरे उसलाई सकेन अरे एउटा सर्वसाधारणलाई त जसलाई पनि सक्छ नि त कानुनको विपरीत काम गऱ्यो भने त यो काम आजसम्म किन नगरेको त म यो क्वेसन दुर्गा प्रसाईलाई अभियन्ता भन्ने कुरासम्ममा हामी मान्छौँ उहाँले लिडरसिप गर्नुहुन्छ आन्दोलन गर्ने हुन्छ भने मलाई लाग्दैन मलाई लाग्ने जरुरी पनि छैन मलाई लाग्दैन के लाग्छ लिडर होइन किनकि उहाँले अघि के भन्नुभयो भने जो भट्टाचार्यहरू छन् तिनीहरूकै चाहिँ के बोल्ने होइन म हुन्छ नि तपाईँको एउटा स्तरहीन शब्दमा बोल्न पनि सक्दिनँ होइन म त्यो स्तरको छलफलमा गर्न पनि सक्दिनँ मलाई त्यो जरुर पनि लाग्दैन होइन कसैले चर्को स्वरमा बोल्दैमा तपाईँको गलत कुरा सही हुने सही कुरा गलत हुने भन्ने होइन त्यो भोलि भविष्यमा नेपाली जनताले छर्लङ्ग देखिने कुरा हो अहिले तपाईँको यहाँ वर्षौँ तपाईँको 2007 सालदेखि चाहिँ आएको बिपीको पालादेखि आएको के अरे आएको लोकतन्त्र गणतन्त्रको त आजसम्म पुष्टि हुन सकेका छैन भनेपछि तपाईँको अहिले भर्खरै तपाईँको 1.5 वर्ष कोही चाहिँ अहिले जुन अहिले परिस्थिति बन्यो भन्दैमा अहिले चाहिँ साउथ मुभीमा जसरी एकाएक तपाईँको हप्ताको दुईपटक घटनाक्रम चेन्ज भयो भन्दैमा मान्छेलाई त्यसरी विश्लेषण गर्ने भन्ने हुँदैन तर मैले मात्रै भन्न खोजेँ अब के भने हो उहाँ सही हुनुहुन्छ गलत हुनुहुन्छ त्यो कानुनले गर्दा कसले के गर्दा नेपालको कानुन कस्तो छ हामीले देखेकै छौँ होइन नेपालको कानुन कस्तो छ त हामीले देखेका छौँ त्यहाँ भट्टाचार्यको स्थिति के छ र जस्तो रवि लामिछानेले जसरी चाहिँ 12 भाइको रवि लामिछानेले खुलासा गर्दाखेरि रवि लामिछानेलाई पनि 13 भाइ भनेर भने नि त मान्छे सर्पको खुट्टा सर मागे माग्यो सर्पले खुट्टा देख सर्पले देख्छ भने चाहिँ यो माडबारीले देश लुटेको कुरा त रवि उसले दुर्गा प्रसाईले मात्रै किन दियो भन्दा दुर्गा प्रसाईले पनि त्यो टिममा त हुनुहुन्छ नि त्यही तरिकाले व्यापार त गरिरहनु भएको उहाँलाई थाहा रहेछ के मोल्यो भने चाहिँ व्यापार पाइन्छ भने थाहा छ नि त उहाँलाई त नीतिगत तरिकाले होइन तपाईँको मेडिकल कलेजको लागि आन्दोलन गर्नु जस्तो गोविन्द केसीले उहाँको विरुद्धमा आन्दोलन गर्यो तर उहाँले त त्यो मेडिकल कलेजको लाइसेन्सको लागि त आन्दोलन गर्नु भएन अर्को फरक विषय लिएर आउनु किनकि उहाँलाई थाहा रहेछ नि त आन्दोलन गरेर मेडिकल कलेजको लाइसेन्स आउँदैन त्यो नीतिगत हो होइन सरकारले छुट्याउने कुरा हो होइन तर के मोल्यो आफ्नो लागि पाइँदैन के मोल्यो भने घाँटी जोड्यो भने होइन के गर्यो भने लाइसेन्स पाइन्छ भनेर उहाँ सर्टकट बाटो अप्नाइरहनु भएको छ होइन उहाँको फलोस् फुलोस् राम्रो होस् आफ्नो ठाउँमा छ तर नेपाली जनताको भुइँ मान्छेको एजेन्डा उठाउने हो भने होइन नेपाली जनताको एजेन्डा उठाउने भने आर्थिक समृद्धिको कुरा उठाउने हो भने हामीले चाहिँ त्यो धेरै सर्टकट कुरामा गएर कसैको चाहिँ चाप्लुसी गरेर कसैलाई देवत्वकरण गरेर होइन नत्र यो देशमा त पिपी कोइराला मदन भण्डारीहरू थिए नि त होइन तर यही लिगेसीदेखि आएको पोलिटिक्स त आजसम्म नेपाली जनताको औचित्य पुष्टि गर्न सक्ने अवस्था त छैन होइन अनि यो सबै कुराले के देखाइन्छ घटनाक्रमले भने उहाँसँग अरू हाम्रो चाहिँ व्यक्तिगत दुर्गा प्रसाईसँग कि अमित लामाको जस्तो मिटर ब्याजीको कारोबार पनि छैन गाडी खोज्नु जानुपर्ने सक्ने हाम्रो हैसियत पनि छैन होइन तर कुरा के हो भने तपाईँको चाहिँ यो देशमा साँच्चीकै जनताको पक्षमा आन्दोलन गर्ने हो भने तपाईँको सरकारको विरुद्ध आन्दोलन गर्नुभएको छ मिटर ब्याजी भुइँ मान्छेको त्यो महेश भनेको गाली गर्नुहुन्छ कहिले कहिले केपी ओलीको गाली गर्नुहुन्छ होइन अनि तपाईँको कहिले अर्को व्यक्तिको के जो सरकारमा छैन त्यसको गाली गर्नुहुन्छ
जो सरकारमा छ सरकारले हो नि त पुरा गर्ने सरकारले चाहिँ फकाउने तिर लागिराखन्छ अनि त्यो भन्न सरकारमा भएकै सुन्नुस् गणेश जी तपाईको जस्तो तपाई जुन नेतृत्वको आन्दोलन गरिराख्नु भएको छ नि डम्म भुइँमा खुट्टा बजाउँदै खेरि पृथ्वी थर र हल्लिने साउथ फिल्म जस्तो हुँदैन के गणेश जी हाम्रो दुर्गा बसाईको अभियानमा यसरी खुट्टा जमिनमा बजाएपछि ड्याङ्ग हुने मुभीको कुरा नगर्नुहोस् यहाँनिर पीडितहरूको कुरा गर्नुहोस् ती नागरिकको कुरा गर्नुहोस् तिनीहरूको घरबार लुटेको छ उद्योग व्यापार लुटेको छ आज हेर्नुहोस् एक छ खानुलाई तर्पिरहेछ ती भूमि वर्गका हामी त नागरिक हो नि त हामी देशको एउटा गहना हो नि त हामी नागरिकै हामी देशमा रहनु नसक्ने अवस्था भयो भने यो नेपाल रहन्छ त भोलि नेपाल भनेर पहिचान हुन्छ त यसलाई बचाउनुको लागि एउटा सर्वसाधारण जनता हो नि त हाम्रो यो दुर्गा पसाई भने उसले त्यत्रो ठुलो के अपराध गर्यो भन्नुहोस् त एउटा एउटा सानो प्रश्न गरेँ मैले ल भन्नुहोस् त कतिको अरेको गाडी अरे जति करोड होस् 5 करोड हो या 10 करोड हो कति 6 करोड को होस् भन्नुहोस् 20,000 लोन हुने लगभग 1 लाख जनाको पैसा तिरिन्छ होला त्यसले 1 लाख जनाको आशीर्वाद पाउनु हुन्थ्यो त्यो गाडी नचढिकन त्यो गर्दै गए के हुन्थ्यो ए ल ठीक छ यसमा आउँदै छ तपाईलाई एउटा कुरा दुर्गा पसाईले बारम्बार मेडियामा भन्नुभएको छ है त्यो कारणले भनेको दुर्गा पसाईले के भन्यो मेरो कमाएको 80% सम्पत्तिहरु यी लघु पीडितहरु मिटर ब्याज पीडितलाई सरकारसँग माग गरेको छ मेरो 80% सम्पत्ति लिएर जाऊ तर यो ऋण बचत पीडितहरुको सबै ऋण मिना गर्यो भन्दाखेरि सरकार आज समकिन बोल्न सकेन एक शब्द कोही माइकल लाल छ दुर्गा पसाईले कमाएको सम्पत्तिबाट 80% लिएर जाऊ भने त ठोकी ठोकी भनेको छ नि त 7 अर्ब तिर्नु पर्यो नि त 7 अर्ब उसको सम्पत्ति 7 अर्बको मात्रै छ तर के कुरा गर्नुभयो के दुर्गा पसाईको यो बैंकले लगानी गरेको बिना ढिटोमा लगानी गरेको त हो त्यतिकै सित्तै दिएको हो त तपाई के भन्नुहुन्छ उहाँको सम्पत्तिको मूल्याङ्कन गर्नुभएको छ अभियन्ता बन्नको लागि आफू चोखो हुनुपर्छ पहिला अनि चोखो छैन त के डुठो छ कसको भ्रष्टाचार गर्छ कसको पैसा खाएको छ भन्नुहोस् त भदौदेखि ब्याज तिरेको छैन भनेर आइरहेछ आइपुग्नु लागिसक्यो भदौदेखि ब्याज तिरेको छैन अनि यत्रो वर्षदेखि त के गरिरहेको थियो ब्याज नतिरेको बसिरहेको थियो ब्याज तिरेको थिएन आज बिना लगानी गरेर ब्याङ्कबाट लोन लिएको मान्छेहरूको चाहिँ अत्तो पत्तो छैन त्यस विषयमा कसैले आवाज उठाउँदैन आज देशको अर्थतन्त्र कसरी पल्टेको त अरूले गरे दुर्गाले गरे दुर्गा पसाईले गरे भनेको होइन तपाईँ बारम्बार दुर्गा पसाईले त गर्यो भने चाहिँ यो चाहिँ झुटो आरोप नलगाउनुहोस् जनतालाई थाहा छ आज नागरिकहरू देशैबाट 77 जिल्लाबाट दुर्गा पसाईको घरमा शरण लिनु किन आउँछ त आज कुनै नेताहरूको आउँछ कुनै व्यापार विदेशको ठुल्ठुला व्यापार विदेश उद्योगपतिको घरमा जान्छ आज यो हाम्रो विनोद चौधरीको घरमा जान्छ कुनै पनि एउटा नागरिकहरू नेपालको नागरिकहरू पीडित भयो भनेर हेल्प माग्नु गएको छ आज दुर्गा पसाईकोमा किन आयो त ल म यो तपाईँलाई क्वेसन गर्न चाहन्छु आम सोझा साझा जनतालाई बिचरा कहाँबाट हुन्छ एक रुपियाँ पनि उनीहरूको लागि भ्यालु हुन्छ कहीँबाट हुन्छ कि भन्ने आशले आउँछ नि बिचरा कानुन बुझेका छैनन् होइन दिपकजी के कानुन बुझ्नु पर्छ मान्छे बस्ने अवस्था छैन केही बुझ्नै पर्दैन अब जसरी मेडिकल कलेजलाई लाइसेन्स दिने भनेर सर्वोच्चले चाहिँ घोषणा गर्यो अबको आन्दोलन कसरी जान्छ भनेर फेरि अर्को एक डेढ महिनापछि मलाई डिबेटमा फेरि भलापलीबाट बोलाउनु त्यसपछि थाहा हुन्छ क्या अब साँच्चीकै भुइँ मान्छेको निम्ति गरे हो कि होइन अथवा आफ्नो उसको लागि बार्गेनिङ पोइन्ट हो होइन त्यो त भोलि समयले उगर्ला एउटा कुरा दोस्रो कुरा के रवि लामिछानेसँग गाडी नभएर चितवनदेखि बुटरसम्म हिँडेर गयो दुर्गा प्रसाईले भुइँ मान्छेको माग उठाउनको लागि 10 करोड गाडी चढ्नु पर्ने होइन चुवाई चुवाई पार उहाँले प्रधानमन्त्री होइन भन्नुभयो 200 राउन्ड 400 राउन्ड गोली बोकेर हिँडेको छु उडाइदिन्छु सबलाई के भनेको थियो आम नागरिक होटाहरूले तपाईँको युट्युबमा हेर्नुहोस् केटाहरूले हानिदिन्छन् 2,400 राउन्ड गोली के दुर्गा प्रसाईलाई के को डर छ दुर्गा प्रसाई त्यत्रो हतियार बोकेर हिँड्नु पर्ने अनि दुर्गा प्रसाई चाहिँ हतियारको दममा चाहिँ त्यो लाइसेन्सवाला हतियार भनेको कस्तो हुन्छ थाहा छ लाइसेन्सवाला हतियार भनेको काहीँ देखाउन नपाउने काहीँ तपाईँको चाहिँ दुरुपयोग गर्न नपाउने नेपालमा दुर्गा प्रसाई मात्र व्यापारी छ अरू व्यापारी छैन अरूले तपाईँ मात्र अभियन्ता छैन अर्को अभियन्ता छैन तपाईँले भन्नु लाग्यो के हो नेपालले त्यो स्वीकृति दियो कि संवैधानिक हो र गलत हो गलत भएको छ कानुनले के हेरेर बसेको छानबिन गर्दैछ कसरी छान्दैछ छानबिनमा पर्दैछ किनभने वाणिज्य विभागमा दर्ता गरेर गृह मन्त्रालयले स्वीकृति दिएर गएर जर्मनबाट लिएर आएको हतियार हो तपाईँले यसमा अनुसन्धान गर्नुभएको छ यसमा बुझ्नु भएको छ आम नागरिक आम नागरिक आखिर व्यापारी पनि त हो नि त व्यापारी हो नि त मेडिकल मालिक हो नि त दुर्गा प्रसाई मात्रै मेडिकल मालिक छ नि यो देशमा दुर्गा प्रसाई अरू मालिक छैन अरू व्यापारीले बोक्नु पर्दैन आजसम्म दुर्गा पसाईले पर्दाफास गरेको हो कि जोड्न खोजेको भने ल त्यो भ्रष्टाचारीको पर्दाफास गर्दाखेरि त्यो माडवारी व्यापारीको मात्रै आए के एमाले काङ्ग्रेसमा भएका भ्रष्टाचारीको नाम आए
Ada sama juga pasal latar belakang sosial, ke ulah galat kerja kerja itu, udah sahih kerja kerja itu nih ta, joki ada neta le gunung panen kerja orang sarwa salan, janta le kerja dekai di, obyen tali kerja, tesis mah garba unus kaya tapi orang panie, garba unus signus, tesis kalau mau yoda, madur kocara, garib kocara, ada koror poti orang poti, duga pasal sama mau kira saatnya kau dengar, desa rasa, janta kau lagi, lori rasa, tesis kau lagi mau saatnya kau cuma. Mana challenge dia, justru 1.5 bulan pasi, tapi esen ini boleh sama. 1.5 bulan, ayo, wah, 10 persen poci, ayo nih esen ini pocu, mana deh permanen kau tinju, duga pasal kau yo medical को स्वीकृति आएपछि उहाँको एजेन्डा छोड्छ भनि नि उहाँ 10 वर्ष आए पनि यो एजेन्डा कहिले छोड्दैन जबसम्म यो ऋण पीडितहरु भिपरकाको ऋण कर्जाहरु माफ हुँदैन तबसम्म आवाज उठिराख्छ हेर्दै गर्नुस् दुर्गा पचाईले त्यतिकै आको हैन क्यान्सर रोगी पीडित हो किन आको थाहा छ अस्ति अपरेसन गरेर फैलिसके किन रोग क्यान्सर निको हुने चीज हो ऊ हिजोकै अस्ति भर्खर पम्पामा गएर उपचार गरेर आएको छ कति पीडा कति दुःख कति कष्ट छ त्यही पनि लडिरहेछ जनताका नागरिकका लागि कुनै पनि नेताहरु यत्र तर बिजनेसम्यानहरु छ आज भुइँबरगाका ती पीडितहरुको आवाज बोलेको छ आज एक एक छाक पनि खाना दिनु सकेको छ त्यसमा गर्व गर्नुस् न तपाईं दुर्गा पसाईको पनि छौ सर्टकटमा दिपक जी के भन्नुहुन्छ यो दुर्गा पसाईको अभियानलाई के भन्नुहुन्छ यस्तो छ वहाको अभियान फलोस फलोस राम्रो होस् साथ्यो हामीलाई उसको विषय भएन तर जनताको भई मान्छेको कुरा जो उठाउनु भएको छ भई मान्छेको कुरा उठाउँदाखेरि जति चाहिँ भई मान्छेलाई कसैले सहयोग गर्छु भन्दाखेरि जति खुसी हुन्छ त्यो सहयोग नपाउँदाखेरि त्यो आशमा एउटा भनाइ छ नि एउटा चाहिँ चिसोमा कठ्याङ्ग्रीको बसेको मान्छेलाई ऊ त्यतिकै चिसोमा ठिकै थियो एउटा धनी मान्छेले आएर चाहिँ उनलाई केही दिन्छु भन्यो उनलाई म तँलाई ब्ल्याङ्केट ल्याइदिन्छु भन्यो त्यसपछि त्यो आशमा ब्ल्याङ्केट आउँछ भनेर आशमा बस्दाखेरि त्यो मान्छे मर्यो क्या हो त्यस्तो अवस्था नहोस् जसरी चाहिँ भई मान्छेको लै उहाँले चाहिँ न्याय दिलाउँछु भई मान्छेको पक्षमा ऋण बिना गराउँछु के भन्नुभएको छ त्यसमा शुभकामना छ यदि उहाँले नगरे पनि यहाँ यो देशमा आन्दोलन त हुनेवाला छ हेर्नुहोस् अहिलेको अर्थतन्त्रले चाहिँ त्यो उहाँले विषयवस्तु अगाडि बढाउनु भएको छ त्यो आफ्नो ठाउँमा छ होइन तर यो देशमा अर्थतन्त्रले टाट पल्टेका व्यापारीहरू तपाईँको चाहिँ उत्पीडित समुदाय बेरोजगार वर्ग होइन सिङ्गो यो देशको कर्मचारी वर्ग नै आन्दोलनमा आउने परिस्थिति बनिसक्यो त्यो भएर यो देशको ठेकेदार सबै चाहिँ आन्दोलनमा आउने परिस्थिति बनाएको छ त्यो भएर मेरो चाहिँ के हो भने राज्यलाई के मुख्य कुरा त दुर्गा प्रसाईसँग त नेतृत्व गर्छु भने भएर हामीलाई चाहिँ छलफलको विषय भयो नेतृत्व नगर्छु भने भए हामीलाई छलफलको विषय भयो सार्वजनिक मान्छे हुन्छु भनेपछि सबै कुरा पचाउने आँट चाहिँ हुनुपर्छ सार्वजनिक मान्छे त्यतिकै चाहिँ भन्न कुरा हुँदैन सार्वजनिक मान्छे चाहिँ त्यो लघुवित्त आन्दोलनका ढाड खुस्किने गरी हानेका थिए नि तिनीहरूको उपचार भयो कसले गर्यो दुर्गा पसाईले गरे नि सबै निको भयो नि गरे सबैलाई निको गरे नि किनभने दुर्गा पसाईको अभियानतामा अब पुलिसबाट लाठी दमन भएर घाइते भइसक्यो अहिलेसम्म पनि हेर्नुहोस् आज नागरिक किन दुर्गा पसाईको साथ छ त उपचार नगरेको भए अरू नेता जस्तै भ्रष्टाचार र धोका दिने काम भएको भए आज नागरिक त बेकुप छैन नागरिक त सचेत छन् त अन्तिममा म के भन्न चाहन्छु भने दुर्गा पसाई अरू पार्टी जस्तै नेताहरू होइन दुर्गा पसाई एउटा देशको राष्ट्रको र नागरिकको हित चाहने व्यक्ति हो होइन उसलाई साथ दिनुहोस् हेर्नुहोस् यो जबसम्म हाम्रो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन जरैसँग उखान सकेन तबसम्म नयाँ नेपाल बन्दैन त्यसको लागि दुर्गा दाईको अभियानलाई चाहिँ साथ दिनुहोस् सहयोग गर्नुहोस् र नयाँ नेपाललाई विकासको लागि हामी अगाडि बढौँ भन्दै म बिदा लिन्छु हस् धन्यवाद दुवैजनालाई धन्यवाद दर्शकबिन स्वागत छ वर्तमान राजनीतिक अवस्थाको विषयलाई लिएर आज हामी कुराकानी गर्न गइरहेका छौँ कुराकानी गर्नको लागि दुईजना अतिथि हुनुहुन्छ एकजना गणेश बज्रचार्यजी हुनुहुन्छ स्वागत छ यहाँलाई नमस्ते त्यसै गरी दीपक विशी सर हुनुहुन्छ यहाँलाई पनि स्वागत छ धन्यवाद हजुर दीपक विशी सर यतिखेरको वर्तमान राजनीतिक अवस्थालाई यहाँले कसरी निहाल्नु भएको छ छोटकरी भन्नु दिनुहोस् त वर्तमान राजनीतिक परिस्थिति जसरी दक्षिणतर्फको समर्थनमा बनेको सरकार को रातारात गठबन्धन फेरिसके पश्चात अहिले चाहिँ उत्तर र दक्षिणको समन्वयमा समन्वयात्मक सरकार बनेको छ र यसले नेपाली जनतालाई को पक्षमा के गर्छ भन्ने आशा र अपेक्षा चाहिँ छ
तरह आधा सम्मा को सरकार को प्रस्तुति हेर्दा चाहिँ अब भट्टाचारी समात्ने चोर समात्ने एउटा दुईटा अपवादका चाहिँ कामहरू गर्ने भने त्यो एउटा विषय भयो तर यति बेला जनताको समस्या के छ भन्ने कुरा निकै खतरनाक सरकार बनेको छ त्यसो भए यतिखेर निकै खतरनाक सरकार बनेको एकदम राम्रो सरकार बनेको छ राम्रो सरकार कसरी भन्ने अथवा नराम्रो कसरी भन्ने भन्दा नि यो त उहाँहरूले प्रमाणित गर्ने कुरा हो तर आजको मुख्य विषय के हो भने आज जनता चाहिँ व्याप्त आर्थिक संकटमा छन् आज सबै चाहिँ व्यवसायीहरू टाट पल्किने अवस्थामा छन् त्यसकारण आज चाहिँ कुन मन्त्रीले के गर्यो भनेर चाहिँ खुशियाली बनाउने रत्तौली बनाउने परिस्थिति छैन त्यसकारण चाहिँ आजको मूल समस्या के हो भने निर्माण व्यवसायलाई सरकारले पैसा दिन पर्यो पैसा बजारमा फ्लो हुन पर्यो बजारमा आर्थिक कारोबार चल्न पर्यो नेपाली जनतालाई कम्फर्टेबल वाला सरकार चाहियो भन्ने हाम्रो धारणा हो नेपाली जनतालाई कम्फर्टेबल के मानेमा चाहियो भने आज सारा विद्यार्थीहरूको चाहिँ परीक्षा चलिरहेछ बोर्डिङ स्कुलहरूले चाहिँ विद्यार्थीलाई टर्चर गरेर बाबा आमालाई चाहिँ फी तिर्न बाध्य बनाइरहेछ बाबु आमाको व्यवसाय चलेको छैन आज रेस्टुरेन्ट चलेको छैन घर जग्गामा पढाउने त फी तिर्नुपर्छ नि सरकारले खोलेका स्कुलमा पढाउनु पर्छ अनि पो फी धेर पर्दैन सरकारकै मान्छेहरूद्वारा संरक्षित बोर्डिङ छ सरकारी स्कुललाई निरुत्साहित गरेर सरकारी शैक्षिक संस्थानहरूलाई निरुत्साहित गरेर प्राइभेट बोर्डिङहरूमा चाहिँ लगानी गर्ने नीति त होइन प्राइभेट बोर्डिङहरूलाई कसले चाहिँ अहिले जमाना फेरिसक्यो दिपक सर अहिले तपाईँको 8-9 कक्षादेखि त अब सरकारी स्कुलमा पढ्नुपर्छ सरकारी सर्टिफिकेट हो नि त्यसको भ्यालु हुन्छ भन्न थालिसक्यो यसलाई चाहिँ प्रोत्साहन गर्ने कुरा यसलाई हल्लामा लैजाने कुरा एकदम ठिक छ तर व्यावहारिक रूपमा कार्यान्वयन के गर्न पर्यो भने सबै शैक्षिक संस्थानहरूलाई सरकारीकरण गर्न पर्यो त्यही भएर यो राज्यले यो सरकारले यति मात्रै गरोस् हामी यो मात्रै चाहन्छौँ रवि लामी प्रचण्ड चाहिँको सरकारमा नेपाली जनताले आत्महत्या गर्न नपरोस् दलाल भ्रष्टाचारी त जहिले भए पनि आखिरमा उसको त निरुत्साहित हुने नै रहेछ उसको बदनाम हुने नै रहेछ भन्ने त यही चौधरीको केसले देखाइदिइहाल्यो नि आज वर्षौँदेखिको विश्वको सबैभन्दा टप 100 व्यवसायी भनेर गनिए पनि आखिरमा नेपालमा त बदनाम व्यापारी देखियो हो त्यो नेपालका चाहिँ सबै राजनीतिक कर्मीले के गरे भन्दा नेपालका व्यापारीलाई गलत काम गर त्यसको संरक्षण गर्छु भन्ने किसिमबाट जसरी हिजो नेपालमा उदार अर्थनीति सुरु हो जसरी निजीकरणको नाममा विभिन्न चाहिँ व्यापारीहरू चाहिँ छिनाउने काम भयो त्यस पछाडि नेपालको उद्योगति सुरु भएको छ होइन त्यसले गर्दा खुला अर्थतन्त्रको चाहिँ प्रतिस्पर्धाको नाममा नेपाली काङ्ग्रेस लगायतको चाहिँ पार्टीहरूको त्यति बेलाको चाहिँ गठबन्धन त्यति बेलाको राजनीतिक होइन नेपाल खाडलै खाडल परेको छ पानी पानीले भरिएको छ जस्तो हिलै हिलो परेको छ भन्ने जस्तो नगर्नुहोस् न सुकिला मुकिला लुगा लगाएर यत्रो बाटो हिँडेर आउनु भएको छ तपाईँहरू त राम्रै छ त यसो छ होइन नेपाल राम्रो छ एकदम राम्रो हुनुपर्छ अझै धेरै जनतालाई न्याय हुनुपर्छ आर्थिक समृद्धि हुनुपर्छ त्यो एउटा विषय भयो होइन तर हाम्रो भनाइ के हो भने नेपालको जनतालाई साउदीमा रोजगार दिएर नेपालको आर्थिक समृद्धि हुँदैन सरकार कहाँ पुगिसक्यो भने डलर साटेर सरकारले कर्मचारीलाई तलब दिनुपर्ने स्थिति पुगिसक्यो सरकारले ठेकेदारलाई पैसा दिएको छैन र सारा व्यवसायीहरू दिनको 10 जनाको दरले आत्महत्या गर्ने परिस्थिति सिर्जना भइसक्यो मान्छेले भनेका मात्रै छैनन् मान्छे कहाँ पुगिसक्यो भने स्वयम्भूबाट अनाम नगरी हिँडेको मान्छे चाहिँ भक्तपुर पुगेपछि ओहो झल्यास हुने अवस्था पुगिसक्यो मान्छे पुरै डिप्रेसनमा छ निराशा छ चौतर्फी त्यो निराशा कम गर्न चाहिँ सरकारले के गर्नु पर्यो भने अर्थतन्त्र चलायमान बनाउनु पर्ने ठोस नीति तथा कार्यक्रम अगाडि आउनु पर्यो गणेशजी तपाईँहरूले त झन् बिगार्नु भएको छ अरे क्या यो कुरामा म के भन्न चाहन्छु भने अहिलेको जुन सरकार छन् वर्तमान सरकार गठबन्धनकै छ यो जति पनि बनेको सरकारहरूलाई म काम चलाउ सरकार भन्छु तपाईँको काम चलाउ सरकार किन भन्दैछु भने देशमा नागरिकलाई चाहिँ आफ्नो देश भएर खाडी मुलुकमा पठाउने अनि देशको अर्थतन्त्रमा कसरी उताप उताप हुन्छ त होइन वृद्धि हुन्छ त पहिला भएका उद्योग कलकारखानाहरूलाई पो सञ्चालन गर्नुपर्ने हो नि त यी पहिलाका राजाका पालामा जुन उद्योग कलकारखाना सञ्चालन भइरहेको थियो व्यापार बिजनेस फस्टाइरहेको थियो त्यो सरकारी कलकारखाना उद्योगहरूलाई निजीकरण गरेपछि के गर्यो भने यिनीहरूले विदेशीको हातमा सुम्पिने काम गर्यो आजसम्म पनि हेर्नुहोस् निजीकरण गरेको ती उद्योग कलकारखानाहरू के अहिले चलेको अवस्थामा छ त के आम नेपाली नागरिकहरूले रोजगार पाएको छ त आज हेर्नुहोस् उद्योग कलकारखानाको मात्रै न कुरा गर्नु यहाँ
तपाईको हाम्रो कृषि प्रधान देश भनेर हाम्रो पहिचान थियो नि त हाम्रै नेपालबाट अहिले त कस्तो भयो भने नि नेपालमा हजुर काम गर्ने भन्दा पनि गफ गर्ने धेर जन्मिए भन्छन् के तपाईहरु जस्ता हैन हामी जस्तो व्यक्तिले त तपाईले त अंगित गर्नै मिल्दैन नि हामी जस्ता व्यक्तिले त अभियन्ता हो नि त हामीहरु देश र राष्ट्रको जनताको हितको लागि आवाज उठाउँदै छु नि त जनताको सेवा हामी जस्तो व्यक्तिले अभियन्ता भन्दै हुनुहुन्छ कसरी हामीले लुटे के हामीले बैंक लुटेको उद्योग कलखाना लुटेको हामीले के लुटे के भ्रष्टाचार गरेको हामीले हामीले त त्यो विरुद्धमा आवाज उठाएर आजु के हामी नागरिक भएर एउटा आवाज उठाउनु पनि हाम्रो हक अधिकार होइन त के नेपालको कानून के अहिले नेपालको कानून जुन व्यवस्था लागू भइराछ के आम नागरिकलाई यो फलफा भएको छ त आज हामी देशमा एउटा सर्वसाधारण जनताले गर्नु पर्ने आज न्याय पाउन सकेको छैनन् जे गरेका थिए राजाले मात्रै गरेका थिए अहिले कसैले गरे मैले राजाको यो उदाहरण मात्रै दिएका राजाको पालमा भएका उद्योग कलकारखाना निजीकरण गरेर आज ध्वस्त पार्यो आज विदेशीको इशारामा बाँच्नु पर्ने अवस्था भयो नि त आज हाम्रो देशमा उत्पादन छ त कुनै आज हामी कहाँ कसको निर्भर परिराछौ भन्दै थिए छिमेकी देशको निर्भर परिराछौ आज जस्तै तपाईले कपडा लगाउनु भइराछ हजुर तपाईहरुले त राजाले पनि लोप खाइदिए त एकतिर कार्यक्रम गर्नुहुन्छ अर्कैतिर हेर्दिनु मैले यो भन्नु लाग्यो भने कि राजावादी राजाकै सपोर्टमा मैले बोलेको होइन अहिलेको अवस्था अनुसारले हामीले बोल्नु पर्छ अहिलेको के चाहेछ जनताले भन्दाखेरि लोकतन्त्र गणतन्त्र यसलाई धारातल बनाएर हामी यसमा टेकेर अगाडि बढ्ने हो नि त यो देशको विकास गर्ने त सबैको सरकारको पनि आम नागरिकको जिम्मेवारी हो नि त आज खोइ त हाम्रो देशमा नागरिक त आज देशमा बस्ने स्थिति छ त के त यो व्यवस्था भन्दा पहिलाकै व्यवस्था ठिक थियो भन्ने तपाईँको कुरा होइन होइन व्यवस्था त परिवर्तन हुनु पर्यो नि त विकास हुनु पर्यो नि त यो व्यवस्था लोकतन्त्र गणतन्त्रलाई हामीले गाली गरेको होइन लोकतन्त्र गणतन्त्रमा चलाउने यी नेताहरूको हेर्नुहोस् दिपकजी हजुर के व्यवस्था खराब नै बनेको हो राजतन्त्रै ठिक थियो पहिलाकै राजतन्त्र ठिक थिएन अहिलेको जुन निजीकरण अहिलेका सबै भएका उद्योग धन्दा हो अहिलेका दलहरूले पनि आफ्नो ठाउँमा गल्ती गरे आफ्नो ठाउँमा छ तर हिजो यो चाहिँ सबै निजीकरणको नेतृत्व कसको बेलामा भएको थियो भन्दा राजतन्त्र चलिरहेकै बेलामा भएको थियो बहुदलको वरिपरि भएको थियो भन्ने छ भन्नलाई तर के थियो भने त्यो बेलाको शासनकर्ता को थियो त्यो बेलाको कार्यकारी राष्ट्र प्रमुख को थियो भन्दा त राजा थियो त्यही भएर यो देशमा राजाहरूको बिचमा राजा महेन्द्रको पालामा धेरै कामहरू भएका छन् नभएका होइन त्यसपछिका अरू यो राजतन्त्र भन्ने चिज बोकेर हिँड्ने चिज होइन खोला कहिले पनि उल्टो फर्किँदैन होइन समय कहिले पनि पछाडि फर्किँदैन हाम्रो बुझाइ के छ भने तपाईँको चाहिँ अलिक चर्को स्वरमा केही कुरा भन्यो भने अथवा कोही व्यक्ति आएर केही चाहिँ गरिहालिदिन्छ कि भन्ने भयो भने त्यसैको पछाडि लाग्नुपर्छ भन्ने मान्यता छ होइन तर पहिलो कुरा अहिलेको मुख्य समस्या के हो होइन तर कस्ता मान्छेहरू चाहिँ आवरणमा आछन् अहिले चाहिँ एउटा चोरले चाहिँ दस पटक अर्को चोरलाई अर्को सोझो मान्छेलाई चोर भन्यो भने चाहिँ त्यो स्थापित हुन्छ त्यो चोर चाहिँ सही हुने अनि अर्को सही मान्छे चाहिँ चोर हुने त्यो प्रकारको जुन परिपाटी छ त्यसले गर्दाखेरि चाहिँ अहिले धमिलो पानीमा माछा मार्ने भन्ने एउटा चाहिँ ऊ छ यसमा विविध खालका प्रवृत्तिहरू देखा पर्ने एउटा किसिमको विषय भयो तर मुख्य कुरा के हो भने अहिलेका दलहरूले के गरे गणेशजी तपाईँले त सबै गणतन्त्रवादीलाई चोर बनाइदिनु भयो तपाईँ टाउकामा जुत्ता लाउने प्रयत्न गर्दै हुनुहुन्छ अहिले हामीले कहिले पनि गणतन्त्र लोकतन्त्रलाई चोरको संज्ञा दिएको छैनौँ लोकतन्त्र गणतन्त्र चाहिन्छ हामीलाई हो हाम्रो 17,000 नेपाली जनताको बलिदानबाट प्राप्त भएको हो नि त तपाईँको नेताले गरेको पनि देखियो कसैलाई मार्सिरका चामलका भात गुवाए कसैलाई के गरे केही उपाय नलागेपछि लास्टमा ज्ञानेन्द्र शाहलाई काँकर भिटा पुर्याए तपाईँले यो हाम्रो यो अभियन्ताका संयोजकलाई चाहिँ आरोप नलगाउनुहोस् किनभने उहाँको कारणले यो विकृति आएको होइन आज यी पुराना पार्टीहरू तपाईँहरू अहिलेको गणतन्त्र खराब भन्दै हुन्छ सबै नेतालाई गाली गर्दै हुनुहुन्छ हाम्रो यो राष्ट्रिय धर्मसाथी नागरिक बचाउले कहिले राजा स्थापना गर्छु भनेर दुर्गा प्रसाईज्यूले कहिले बोल्नुभएको छ बोल्नुपर्छ र बोल्नुपर्छ र के राजा आऊ देश बचाऊ भनेर नारा लगाउनु भएको छ त्यो बोल्नुपर्छ तपाईँले के कुरा गर्नुभएको छ यदि हामीलाई लोकतन्त्र हामीले नि ल्याएको होइन त तपाईँ हामी मिलेर ल्याएको होइन त लोकतन्त्र गणतन्त्र हो लोकतन्त्र गणतन्त्र व्यवस्था चलाउने यी ओदामा बसेका यी व्यक्तिहरू ठिक भएन भने क्या भ्रष्टाचारले खत्तम बनाइसक्यो तस नस गरिसक्यो अब के अब भ्रष्टाचारले यत्रो तस नस बनाउँदा पनि यी पुराना पार्टीहरू जुन राष्ट्रवादी भन्छ आफूलाई होइन देश त टाट पल्टाइसक्यो होइन नेपाली जनतालाई खाडी मुलुकमा पठाइसक्यो हौ यसलाई रोक्नुको लागि एउटा दुर्गा प्रसाई अभियन्ता बनेर राष्ट्रिय धर्मसाथी नागरिक बचाउ अभियन्ताको नारा लिएर अगाडि बढ्दाखेरि आज आत्महत्या गर्ने ती पीडितहरूलाई कति आज हेर्नुहोस् राहत भएको छ जस्तो तपाईँले चाहिँ दुर्गा प्रसाईलाई कसरी हेर्नु भएको छ तपाईँले केही समय अगाडि भन्नुभएको थियो उहाँ तपाईँले अलिकति फरक धारबाट विश्लेषण गर्नुभएको